नमस्कार स्पोर्ट्स डायरीका साथमा म मा प्रकाश सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स एमालेसँगको एकता प्रक्रिया लगायतबारे छलफल गर्न माओवादी केन्द्रको केन्द्रीय कार्यालयको विस्तारित बैठक का आज बस्दैछ निर्वाचन परिणाम सार्वजनिक गर्न निर्वाचन आयोगले गरेको ढिलाइप्रति एमाले आज दिउँसो ध्यानकर्षण गराउने भएको छ अङ्ग्रेजी नयाँ वर्ष दुई हजार अठार सुरु भएको छ नयाँ वर्षको विश्वभर भव्यताका साथ स्वागत गरिँदैछ र कोष्टारिकामा विमान दुर्घटना हुँदा दस अमेरिकी पर्यटक सहित बाह्रजनाको मृत्यु भएको छ अस्ट्रेलियाको सिडनीमा पनि उभयचर विमान डुब्दा छजनाको मृत्यु भएको बिबिसीले उल्लेख गरेको छ मुख्य समाचार हेडलाइन्सपछि स्पोर्ट्स छु विस्तारमा सोरौं राष्ट्रिय महिला लिग फुटबलमा आज पनि दुई खेल हुँदैछन् ललितपुरको साब्दो बाटो स्थित एन्फा कम्प्लेक्समा मध्याह सभा बाह्र बजे सुरु हुने पहिलो खेलमा त्रिभुवन आर्मी क्लब र पश्चिमाञ्चल क्षेत्रीय टिम बीच प्रतिस्पर्धा हुनेछ दोस्रो खेलमा नेपाल एफपीएफ क्लब र सुदूरपश्चिमाञ्चलको टोली भिड्नेछन् दिउँसो सभा दुई बजेपछि दोस्रो खेल शुरू हुनेछ तीन विभागीय र पाँच विकास क्षेत्रका आठ टोली सहभागी प्रतियोगिताको विजेताले दुई लाख रूपैयाँ प्राप्त गर्नेछ यसअघि हिजो भएको उद्घाटन खेलमा नेपाल पुलिस क्लब र सुदूरपश्चिमाञ्चल विजयी भएका थिए पुलिसले मध्यमाञ्चलमाथि छ एकको फराकिलो अन्तरको जित हात पार्दा सुदूरपश्चिमाञ्चलले पूर्वाञ्चल विरूद्ध चार शून्यको जित हात पारेको थियो तीसौं पुरुष तथा आठौं महिला राष्ट्रिय भारत्तोलन प्रतियोगिता पौष 28 अठाइस गतेसम्म पोखरामा हुने भएको छ नेपाल भारोत्तोलन संघको आयोजनामा 35 वर्षपछि पोखरामा समन्वय र कास्की जिल्ला भारोत्तोलन संघको सह आयोजनामा पोखरा उद्योग वाणिज्य संघको सभा हलमा प्रतियोगिता सञ्चालन हुनेछ प्रतियोगितामा बाइस जिल्लाका पचहत्तर पुरुष र एकचालिस महिला सहित कुल एक सय बयासी खेलाडी सहभागी हुनेछन् नेपाली नेपाल आर्मीबाट आठ पुरुष र आठ महिला नेपाल प्रहरीबाट आठ पुरुष र आठ महिला सशस्त्र प्रहरीबाट सात पुरुष र एक महिला सहभागी हुनेछन् सङ्घका कास्की अध्यक्ष राजन कुमार बाङ्मीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन सक्ने दक्ष खेलाडी उत्पादन गर्नु प्रतियोगिताको मुख्य उद्देश्य रहेको जानकारी दिनुभयो स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसङ्ग वेस्ट इन्डिज र न्युजिल्याण्ड बेचको दोस्रो टी ट्वेन्टी क्रिकेट आज हुँदैछ ट्वेंट खेल न्युजिल्याण्डको वे ओभरमा नेपाली समयअनुसार आज बिहान पाउने बाह्र बजे सुरु हुनेछ तीन म्याचको ट्वेन्टी ट्वेन्टी सिरिजमा घरेलु टोली एक शून्यले अघि रहेकाले क्यारेबियन टोलीलाई खेलमा फर्कन आजको खेल जित्नै पर्ने दबाब छ क्युइस टोली भने आजको खेल पनि जित्दै एक खेल लगावै सिरिज कब्जा गर्ने दाउमा छ यसअघि भएको दुई म्याचको टेस्ट सिरिज र तीन म्याचको वान डे सिरिज घरेलु टोलीले क्लिन स्विप गरेको थियो इङ्लिस प्रिमियर लिग फुटबलका पछिल्ला दुवै खेल बराबरीमा सकिएका छन् शीर्ष स्थानको म्यान्चेस्टर सिटी क्रिस्टल प्यालेससँग गोलरहित बराबरीमा रोकिँदा हर्सनल र रो वेस्ट ब्रोमले एकीकको बराबरी खेल्दै अङ्क बाँडेका छन् पछिल्लो बराबरीसँगै म्यान्चेस्टर सिटीको सत्र खेल लामो जितको श्रृंखला रोकिएको छ यद्यपि दोस्रो स्थानको छोल्सी भन्दा उ। चौधौँ अङ्कले अगाडि छ बराबरी आर्सोनल भने तालिकाको पाँचौँ स्थानमा उक्लिएको छ एक्काइस एक खेलको समाप्तिमा एघार जित र पाँच बराबरीसँगै सँगै अडतिस अङ्कका साथ आर्सनल तालिकाको पाँचौँ स्थानमा उक्लिएको हो खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि त्रियासी मिनटमा उपहार गोल मार्फत आर्सनलले अग्रता बनाएको थियो उनानब्बे मिनटमा वेस्ट ब्रोमले गोल गर्दै अङ्क खोसेको थियो प्रिमियर लिगमा आज राति पाँच खेल हुनेछन् अवस्था नै सहित स्पोर्ट्स डायरी अहिलेलाई यहीँ सकिन्छ एघार बजी आर्ट एन्ड इन्टरटेन्मेन्ट डायरीका साथ उपस्थित हुने नै छौँ तबसम्मलाई म प्रकाश आज्ञा माग्छु नमस्कार